यो हो कार्यक्रम रंगीन सौरभ, साहित्य र वचन हो हाम्रो गौरव। आऊ सँगै बसौँ यो श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा। क्रिस्टिया अभिवादन, जय मसी तथा नमस्कार। नेपाली वाङ्मयमा क्रिस्टिय साहित्यको पनि साँच्चै महत्त्व छ भन्ने ठहर गरेर नै नेपाली साहित्यिक विधा सँगै बाइबलको वचन पनि छर्दै आउने विविध रङले सजिएको यो अड्डियोद्वारा पनि नेपाली क्रिस्टिय साहित्यलाई उच्च स्थानमा पुर्याउन सकिन्छ भन्ने उद्देश्य बोकेर थालनी भएको कार्यक्रमको नाम हो रंगीन सौरभ। सदाझै तपाईहरूले दिनुभएको माया, प्रेरणा र उत्साहले भरिएर जागरूक भई आइपुगेको छु सातौं श्रृङ्खलामा। र आजको बसाईमा पनि विशेष व्यक्तित्वहरूका साहित्यिक र आत्मिक भंगालका भुल्काहरू यहाँहरू तर्फ फर्काइरहेको छु। विगतका श्रृङ्खलाहरू तपाईहरूले मन पराइदिनु भएकाको निम्ति धन्यवाद भन्दै आज पनि अदृश्य आवाजबाट शिर झुकाई पुनः अभिवादन गर्न र स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्दै कार्यक्रम मार्फत मनका कुरा मनदेखि मनसम्म पुर्याउनका निम्ति कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट म कार्यक्रम संयोजक तथा प्रस्तोता कृष्ण भण्डारी काइलो यहाँहरूमा उपस्थित भएको छु। आजको बसाईमा पनि जन्मस्थान धरान नेपाल भए तापनि हाल हङकङबाट प्राप्त आयामिक जीवन ख्रिस्टीय मण्डली हङकङका पास्टर जे बी फिलिप राईज्यूको दुईटा हाइक्यूबाट सातौं श्रृङ्खला शुभारम्भ गर्ने क्रममा उहाँको हाइक्यूलाई उठाइरहेको छु। पहिलो आओ ख्रिस्टमा दुर्बल निको हुन्छ विश्वास गर्दा, आओ ख्रिस्टमा दुर्बल निको हुन्छ विश्वास गर्दा। दोस्रो हाइकु, लुक्दैन ज्योति शिखरको सहर जीवित बलि, लुक्दैन ज्योति शिखरको सहर जीवित बलि। साहित्य लेखनमा सदा बढिरहनु हुने साहित्यकार पास्टर जेबी फिलिप राईज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै भन्न चाहन्छु कि हामी जहाँ पनि रहौँ साँच्ची नै साहित्य लेखनमा कलम चलाउनेहरूले गीत, गजल, हाइकु, मुक्तक आदि आफ्नो मनमा उठेको विधालाई लेख्न नछाडौँ। अब साहित्यबाट पनि प्रभुको महिमा भइरहनु पर्दछ भन्दै एउटा कविता उठाउने रहर गरेको छु, जो नेपाल डाँडा बेसेरी रामेछाप चार हाल दोहा कतार QNCM का टेक श्रेष्ठ ज्यूले सम्प्रेषण गर्नुभएको कवितालाई उठाइरहेको छु। उहाँको भनाई उद्धृत गर्न चाहन्छु। त्यस्तो उत्कृष्ट त केही पनि छैन, तैपनि सानो प्रयास गरेको छु भन्नुभएको छ। कविता यस प्रकार छ, फेरि फुल्ने हो कि होइन जीवनको फुल आत्माको शिखर नचढी, फेरि फुल्ने हो कि होइन जीवनको फुल आत्माको शिखर नचढी। सङ्ग्रामको लडाई जित्न सकिन्न मैदानमा मात्र बसेर, त्यसैले बढ्नु अघि चारै दिशा क्रुसको झण्डा बोकेर, विद्रोह तर प्रेमको राको बोकेर, विद्रोह तर प्रेमको राको बोकेर, बाँध्नु छ सबै जातिलाई उनकै प्रेमको अङ्गालोमा, बाँध्नु छ सबै जातिलाई उनकै प्रेमको अङ्गालोमा। त्यसैले लड्नु लडाईहरू अनगिन्ती तर विश्वासको यो संसारमा, शक्ति पाई पवित्र आत्माको छर्नु छ गवाई चारैतिर, शक्ति पाई पवित्र आत्माको छर्नु छ गवाई चारैतिर, उनै प्रभुको भोकेर बास्ना विजयको, फेरि फुल्ने हो कि होइन जीवनको फुल, त्यसैले यीशुको प्रेम सम्हालेर राख, सम्हालेर राख याद गरिराख, सम्हालेर राख याद गरिराख, साँची साँची राख, फेरि फुल्ने हो कि होइन जीवनको फुल, फेरि फुल्ने हो कि होइन जीवनको फुल। टेक श्रेष्ठज्यू, तपाईँ यसरी नै सृजना लेखनमा अघि बढ्दै जानुहोस्, परमेश्वरले आशिष थप्दै लानुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने हामी भुटानको भूमि साम्चीमा जन्मिएर नेपाल देशको झापा खुदनबारी शरणार्थी शिविरमा आए पश्चात काठमाडौँमा बसी लामो समय ख्रिस्टको सेवामा लागिरहनु हुने र पछि अमेरिका आएर पनि ओहायो कोलम्बसमा
बस्दै धेरै कार्यक्षेत्रलाई पनि सम्हाल्दै आउनुहुने इसाई समुदाय फ्रेन्डशिप चर्चका सिनियर पास्टर नर्बु तामाङ, जो उहाँले आफ्नो जीवनमा ख्रिस्टको जीवनी एउटा कृति ल्याइसक्नु भएको छ र उहाँ फुटकर कविता र निबन्ध पनि लेख्दै गर्नुहुने एक साहित्यकार पनि हुनुहुन्छ भन्न रुचि राख्दै उहाँले आवाज दिएर मलाई माया गरी आशिषित वचन सम्प्रेषण गरिदिनु भएको थियो, त्यसैलाई यहाँहरू माझ पस्किरहेको छु र यो समय भने उहाँको वचनको निम्ति। यहाँहरू सबलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। म पास्टर नर्बु तामाङको तर्फबाट लेखक दाउद राजाले भजन सङ्ग्रह 23 यसरी लेख्दछ कि परमप्रभु परमेश्वर चाहिँ हाम्रो जीवनको गोठालो हुनुहुन्छ। यदि येशू प्रभु हाम्रो जीवनको गोठालो हुनुहुन्छ भने हामीलाई कुनै पनि कुराको अभाव हुँदैन। उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ, त्यसको मतलब हामी प्रशस्ततामा जहिले पनि जानेछौँ र पानीको छेउमा उहाँले डोर्याउनुहुन्छ। हामीलाई तिर्खाउनु पर्दैन, जीवनमा हामीलाई प्यास लाग्दैन, किनभने अनन्तताको पानीको स्रोत नै हामीसँग हुनुहुन्छ र हामी पानीको छेउमा जहिले पनि डोर्याइनेछौँ र हामी तृषित बन्नु पर्दैन। हाम्रो प्राणलाई, मरिसकेको प्राणलाई उहाँले पूर्ण जीवित पार्नुहुन्छ र उहाँको नाउँको खातिर नै हामीलाई यो दुष्ट संसारमा हामी जिए तापनि धार्मिकताको मार्गमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। हामी हुन त हो जीवनमा जिउँदै जाँदाखेरि जीवनको पाटामा दुःखमा सुखमा उकालोमा ओह्रालोमा मृत्युमै अन्धकारमै घाँटी भएर जानु पनि पर्छ, तर यस्तो अवस्थाबाट जिएर जाँदा पनि हामीलाई कुनै खतरा हुने छैन र हामी डराउने छैनौँ, किनकि उहाँको साथले हामीलाई साथ दिँदछ। हामीलाई प्रिय हो, आज कसले साथ दिन्छ? संसारमा कसले साथ दिन्छ? दुःखको बेलामा कसले साथ दिन्छ? सुखमा त धेरैले साथ देला, तर दुःखको बेलामा एक्लो महसुस हुँदा, हामीसँग केही नहुँदाखेरि कसले साथ दिनु सक्छ र? हामीलाई परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई साथ दिन सक्नुहुन्छ। उहाँको लट्ठी र उहाँको लौरोले हामीलाई सान्त्वना दिन्छन्। हामीसँग उहाँको वचन छ, वचनको साथ र सहयोगले गर्दाखेरि हामीले समर्थन साथ र हौसला पाउँछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीले जिउने क्रममा सधैँभरि हामीलाई इष्टमित्रको वा र माया मात्र हामीले पाउँछौँ, प्राप्त गर्छौँ भन्ने कुनै पनि ग्यारेन्टी छैन। हामीलाई शत्रु पनि आइलाग्दछ, तर शत्रुहरूको सामुने पनि परमप्रभु परमेश्वरले भोज खाएको स्थिति सृजना गरिदिनुहुन्छ, खुसीको वातावरण सृजना गरिदिनुहुन्छ। शत्रुलाई जम्का भेट गर्नुपर्दा पनि खुसी र आनन्दको महसुस गर्ने, अनुभूत गर्ने परिस्थिति उहाँले सृजना गरिदिनुहुन्छ र हाम्रो जीवनलाई शिरदेखि पाइतलासम्म तेलले अभिषेक गर्नुहुन्छ। तेल भनेको पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहुन्छ र हाम्रो जीवनलाई परमेश्वरले आशिष दिनुहुन्छ र यसै गरिकन यो कचौरा रूपी जीवन चाहिँ भरिएर पोखिन्छ। यसको मतलब हाम्रो जीवनमा प्रशस्तताको आशिष प्राप्त हुँदछ। हो, हामी एक दिन जानुपर्छ, यो संसार छोडेर जानुपर्छ, तर जानभन्दा अगाडि परमेश्वरलाई पछ्याएको जीवन, परमेश्वरलाई प्रेम गर्ने मन, परमेश्वरलाई माया र विश्वास गर्ने हृदयलाई भलाइ र करुणाले पछ्याइरहन्छ। अरू मानिस सारा हामी भलाइ र करुणाको पछि लाग्नु पर्दैन, तर हाम्रो पछि भलाइ र करुणा लाग्ने छन् र जीवनभरि नै हामीलाई भलाइ र करुणाले पछ्याउने छन्। प्रिय हो, र परमप्रभुको घरमा अन्तता हामी सदा सर्वदा बास गर्नको निम्ति जानेछौँ। परमप्रभु परमेश्वरलाई धन्यवाद होस् कि बाल्य अवस्थाबाट जवानी अवस्था हुँदै वृद्ध अवस्थासम्म पनि परमप्रभु परमेश्वरलाई हामीले पछ्याउन सक्यौँ भने कुनै पनि स्थितिमा, कुनै पनि रीतिमा परमप्रभु परमेश्वरले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद यहाँहरूलाई सबैलाई। जय मसीह।
यतिखेर तपाईँ कृष्ण भण्डारी काइलो युट्युब च्यानलबाट सञ्चालित रङ्गीन सौरभ कार्यक्रम सुनिरहनु भएको छ र आजको बसाइमा पास्टर नर्बुद तामाङबाट वचन सुनिसकेका छौँ। उहाँलाई धन्यवाद, साथै उहाँलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अब भने म आफ्नै रचित कवितालाई उठाउन मन लागेको पनि छ, त्यसै भएर पनि एउटा कविता उठाइरहेको छु। कविताको शीर्षक छ बजार। हे बजार घुम्नेहरू हो रमितामा अलमल नगर, हे बजार घुम्नेहरू हो रमितामा अलमल नगर। सुन किन्छौ कि हिरा, मरिच लिन्छौ कि जिरा, किन्ने कुरा तिमी चिन्दैनौ भने, किन्ने कुरा तिमी चिन्दैनौ भने जसले चिनेको छ त्यसलाई सोध। शरीरलाई मनलाई अनि हृदयलाई, शरीरलाई मनलाई अनि हृदयलाई छानेर किन, धोका र असर नगरोस्। बजारमा धेरै थोक देख्छ आँखाले, बजारमा धेरै थोक देख्छ आँखाले, छुट्याउ किनेर मात्र हुँदैन, चिनेर जीवन प्रयुक्ति तत्व हेर। उपभोग गर्न किनेर ल्याइएकोले, उपभोग गर्न किनेर ल्याइएकाले, उपभोग गर्न किनेर ल्याइएकाले समय कस्तो बित्दैछ, उपभोग गर्न किनेर ल्याइएकाले समय कस्तो बित्दैछ। कतै आफैलाई त खाँदै छैन, छानेको बोकेको र समातेको, छानेको बोकेको र समातेको सबै फाइदाका हुँदैनन्। अस्ति किनेकै जस्तो किन्न खोज्दछौ जसको अस्तित्व नै बनिएकै छैन, अस्ति किनेकै जस्तो किन्न खोज्दछौ जसको अस्तित्व नै बनिएकै छैन। याद गर त्यसले के फाइदा गर्यो, त्यो जीवनमा मूल्यवान छ, कुन कुराले सन्तुष्टि दियो, तातोमा चिसोमा दरिद्रतामा वा अपूर्णतामा। सोचेर टेबलमा र भित्तामा सजाओ, हजार वस्तुमा खर्च गर्नु भन्दा खोक्रो जिनिस भित्र्याउनु भन्दा, डोरी विहीन मोमबत्ती जल्न सक्दैन, बारुद नभएको सलाईमा आगो बन्दैन। कतै यस्तै मोमबत्ती र सलाईमा खर्च गरेर दाम लगाएर बेकार बग्दै त छैनौ, यस्तो महत्वपूर्ण थोक किन, आफूलाई छिमेकीलाई र परिवारलाई खदिलो रसिलो तागतिलो र भरपर्दो ढाँटेर छलेर झुक्क्याएर राखेकोमा अलमल्यका त छैनौ, आफैले चिन नानीहरूलाई पनि चिनाऊ। डोरी विहीन मोमबत्ती जल्न सक्दैन, बारुद नभएको सलाईमा आगो बन्दैन, कतै यस्तै मोमबत्ती र सलाईमा खर्च गरेर दाम लगाएर बेकार बग्दै त छैनौ, यस्तो महत्वपूर्ण थोक किन, आफूलाई छिमेकीलाई र परिवारलाई खदिलो रसिलो तागतिलो र भरपर्दो ढाँटेर छलेर झुक्क्याएर राखिएकोमा अलमल्यका त छैनौ, आफैले चिन नानीहरूलाई पनि चिनाऊ, आफैले चिन नानीहरूलाई पनि चिनाऊ। कविता वाचन गरी सिद्ध्याएको छु। यो कविता मेरो कृति चोट बोकेको यात्री कविता संग्रहभित्रबाट वाचन गरेको थिएँ। सुनिदिनु भयो धन्यवाद। र आजको बसाईमा अब भने नेपालको कोइनोनिया नयाँ बानेश्वर ख्रिस्टीय मण्डली परिवारका एक सदस्य जो हाल कवि पनि हुनुहुन्छ, उहाँले आफ्नो पहिलो कृति क्रुसको कथा कविता संग्रह प्रकाशित गरिसक्नु भएको छ। र आज मैले उहाँलाई दोस्रो पटक रङ्गीन सौरभ कार्यक्रम मार्फत तपाईँहरूमा ल्याइरहेको छु। उहाँको नाम रहेको छ समीर रिमाल र उहाँले मलाई सौहार्दता प्रकट गर्दै मायाले भरिएको बन्धनमा गोर्खाबाट एउटा कविता वाचन गरी पठाइदिनु भएको छ। अब उहाँकै कवितालाई समय दिन चाहन्छु। म समीर रिमाल नेपालको गोर्खाबाट कृष्ण भण्डारी काइलोद्वारा सञ्चालित रङ्गीन सौरभ कार्यक्रम मार्फत मैले लेख्न प्रयास गरेको एउटा कविता गरिब र अनलाइन कक्षा सम्बन्धी शीर्षकमा वाचन गर्न गइराखेको छु। स्वीकार्नुहोस् कविता यस प्रकार छ, गरिब र अनलाइन कक्षा। भोक छैन अनि निन्द्रा छैन आतिन्छ यो मन, भोक छैन अनि निन्द्रा छैन आतिन्छ यो मन, बिति जान्छ कि यो जिन्दगी फुल्न नपाइकन। कोरोना र लकडाउनको पिर परिराखेको बेला, कोरोना र लकडाउनको पिर परिराखेको बेला, पढाइ पनि बिग्रिदियो प्रगति गरिराखेको बेला, काम सबै ठप्प भयो तर मागिरहन्छ पेटले, बोलाउँदैछ असारको झरीमा बारी र खेतले, कमाइ छैन तर काम नगरी यो सास चल्दैन झन्, उता स्कुलहरू भने अनलाइन कक्षामा व्यस्त छन्,
उता स्कुलहरू भने अनलाइन कक्षामा व्यस्त छन्। थाहा छैन मरिन्छ कि बाँचिन्छ संकट कालमा परेर, थाहा छैन मरिन्छ कि बाँचिन्छ संकट कालमा परेर, दुःख दिन्छ किताबले पनि अनलाइनमा सुरु गरेर, पढ्न सक्छन् धनीले त सजिलै हरेक दिन दिन गनेर, गरिबको त इन्टरनेटले पनि धोका दिन्छ स्वार्थी बनेर, गरिबको त इन्टरनेटले पनि धोका दिन्छ स्वार्थी बनेर। वाइफाई छैन पैसा छैन कसरी अनलाइन क्लास आउनु, वाइफाई छैन पैसा छैन कसरी अनलाइन क्लास आउनु, जिन्दगी बचाउनु कि अब सर्टिफिकेट हातमा समाउनु, धेरैचोटि आफ्नो व्यथा पोख्ने प्रयास पनि गरियो, यो सङ्कट कालमा कसौँ गरौँ अब दुधारमा परियो। मान्छे सबै एउटै छ जगतमा गरौँ सबको भलाइ, मान्छे सबै एउटै छ जगतमा गरौँ सबको भलाइ, पढाइ भन्दा यो जिन्दगी नै ठुलो लाग्छ मलाई, उत्साह गरौँ तर नगरौँ यहाँ असम्भव कुराहरू, सङ्कट काल नहटेसम्म यो जिन्दगी बचाऊ बरु, सङ्कट काल नहटेसम्म यो जिन्दगी बचाऊ बरु। दुःख पीडा झेलेर नै सफलताको सिँढी चढाउँला, दुःख पीडा झेलेर नै सफलताको सिँढी चढाउँला, बाँच्यो भने केही गरी पछि आनन्दले पढाउँला, बिन्ती छ गरी विद्यार्थीलाई नदेऊ धेरै यातना, बिन्ती छ गरी विद्यार्थीलाई नदेऊ धेरै यातना, बरु सङ्कट काल हटेर जान सबले गरौँ प्रार्थना, बरु सङ्कट काल हटेर जान सबले गरौँ प्रार्थना। धन्यवाद कवि समीर रिमाल ज्यूलाई कविताद्वारा प्रेमको निम्ति धन्यवाद, साथै आफ्नो ठाउँबाट साहित्यिक र आध्यात्मिक विचारहरूद्वारा मनदेखि मनसम्म पुग्न पुर्याउनका लागि सहयोग गरिदिनु भएकोमा फेरि पनि तपाईँहरू सम्पूर्ण सहयोगी व्यक्तित्वहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यतिखेर आजको कार्यक्रमको समयले मलाई बिस्तारै घचेटिरहेको छ। यो रङ्गीन सौरभ कार्यक्रमका साथसाथै यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्न सुन्न र अरू समक्ष पुर्याउनका निम्ति लाइक कमेन्ट र सब्सक्राइब गरिदिएर छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहुन्छ भन्ने आशा राखेको छु। अब भने कार्यक्रमलाई बेट मार्नु पर्ने नै हुन्छ, त्यसै भएर पनि यदिन्जेल कार्यक्रमलाई सुनिदिनु भएकोमा पुनः सम्पूर्ण महानुभावहरूप्रति धन्यवादका शब्दसँगै प्रभु येशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम र प्रशस्त आशिष मिलिरहोस् यही प्रार्थना सहित आउँदा कार्यक्रमहरूका लागि आफ्नो सुन्दर रचना मेरो इमेल एड्रेसमा आउने नै छ भन्ने आशा राखेको छु। अनि भिडियो मार्फत कृति वाचन कार्यक्रम तेस्रो पटकको चाँडै आउने पनि जानकारी गराउँदै कार्यक्रमको प्रविधिमा सहयोग पुर्याइदिने छोरो कान्छो किङ सुरेन्द्र प्रति स्नेहता प्रकट गर्दै यहाँहरूबाट आठौं श्रृङ्खलामा भेट हुने वाचा गर्दै म प्रस्तुता कृष्ण भण्डारी काइलो आजको बसाईबाट छुट्टिने छौ। जय मसीह तथा नमस्कार।